त्यहाँ के भनिएको छ भन्छ भने एमसिसी परियोजनामा काम गर्ने नेपाली महिलाहरूले परिवार नियोजनका स्थायी अथवा अस्थायी कुनै पनि साधन प्रयोग गर्न पाउँदैनन् र तिनीहरूको गर्भ रहेमा गर्भपतन गर्न पनि पाउँदैनन्। यसरी आइरहेको छ अमेरिका। तपाईँ एमसिसी सम्झौता हेर्नुहोस्। भनेपछि यहाँ लोग्ने मान्छे विदेश खेदिने अनि यहाँ चाहिँ सबै महिलाहरूलाई पेट बोकाएर विदेशी बच्चा जन्माउने त्यो मिसनमा चाहिँ अमेरिका लागिरहेछ होइन। उनले एमसिसी रोक्छन् रोक्दैनन्। यहाँ त नेपालीहरूको वंश पुरै उन्मूलन गर्ने योजनामा आइरहेछन्। अनि यिनी समस्याहरूप्रति चाहिँ तपाईँको समस्या होइन जस्तो गरेर गर्ने अनि दललाई केपी ओली 2-4 जना मान्छेलाई देखाएर होइन यसो गऱ्यो उसो गऱ्यो भने यो क्रिमिनलहरूको चाहिँ तपाईँको योजना हो। यो विशुद्ध अपराधी हुनु भन्छु मैले। आयता कुकुर पनि छैन। अब त्यो वंशज हो कि जन्मको हो कि अङ्गीकृत हो कि त्यो मतलब भएन। एउटा पाटो सुन्नुहोस् है, यिनले खेलेको खेल यो यिनले खारेज गर्छन् गर्दैन मैले त्यहाँ जोड्नु खोज्दैछु। दोस्रो यहाँ के छ भन्छ भने त्यहीसँग जोडिएको अर्को कुरा तपाईँको एमसिसी परियोजना हेर्नुहोस्। यहीसँग जोडिएको वैदेशिक रोजगार पनि नेपाली सबै निकालिदिने बाहिर गए। एउटा नागरिकताको कुरा मैले गरेँ, अर्को एमसिसीको डरलाग्दो प्रावधान छ होइन। त्यस कारणले गर्दाखेरि नेपालको जहाँ समस्या छ त्यहाँ यिनी जाँदै जाँदैन हामीलाई कुनै पनि हालतमा जाँदैन। त्यही मैले विकासकै कुराहरू छु। नेपालको विकास गर्ने हो भने नेपालको विकास भने कहाँ हो? हामीसँग भएका सुरक्षित छन् विकास त त्यही हो, कृषि हो अनि चाहिँ तपाईँको के अरे चाहिँ जडीबुटी हो, जलस्रोत हो, पर्यटन हो, पशुपक्षी हो, फलफुल हो। यिनै त नेपालमा भएका केही खानेहरू छन्। तर यहाँ चाहिँ विदेशीले लगानी गर्नै दिँदैन। अहिलेसम्म भएको पनि छैन, दलहरूले पनि गर्न दिएन, अब पनि गर्न दिँदैन।